दिनेश नायक। विपिन फर्किएका थिए बाकसमा। कञ्चनपुर रोएको थियो। महाकालीको तिरैभरि शोकको आँसु धोएको थियो। एउटा तारा अस्तायो। देशको काँधै नमिठो गरी थिचियो। विदेशी त्यो युद्धमा एउटा कलिलो सपना मिचियो। विपिनलाई त बचाउन सकेनौ। हार्यो यो देशको सानो। अब त होस गर सरकार, दिनेशको छ अझै ज्यान। युक्रेनको त्यो झालखानामा दिनेशले बाटो हेर्दै होला। मलाई बचाउ स्वदेश भन्दै मनै रुँदै होला। पढ्न गएको विद्यार्थी ऊ। रहरले युद्धमा होमिएन। बाध्यताको त्यो जन्जिरमा कसैले उसको आँसु देखेन। विपिन जस्तो नियत अब दिनेशले भोग्नु नपरोस्। कञ्चनपुरको अर्को घरमा सन्नाटा नघेरियोस्। हार गुहार गर दुनियाँसँग, कूटनीतिको शक्ति लगाऊ। युक्रेनको त्यो बन्धनबाट दिनेशलाई घर फिर्ता गराऊ। लास होइन सास चाहिन्छ। ती बुढा भएका बाआमा खोजेर ल्याऊ छोरो उनीहरूको नछोड बीच बाटोमा। विपिनको त्यो सबले भन्छ, युवालाई देशमै राख। दिनेशको यो मौनताले भन्छ, मेरो देश मेरो ज्यान राख। सकुशल फर्कियोस् दिनेश दाइ। कञ्चनपुरको यो आँगनमा त्यो फेरि अर्को वज्रपात नपरोस् सुदूरको यो काखमा। सकुशल फर्कियोस् दिनेश दाइ। कञ्चनपुरको त्यो आँगनमा फेरि अर्को वज्रपात नपरोस् सुदूरको यो काखमा। जस्टिस फर दिनेश नायक दाइ।